भने अजामिल, हे ज्वाइँ, तिमी त हाम्री चेलीका पतिदेव भएछौ, ब्राह्मण रहेछौ, हामी तिमीसँग एउटा कुरा माग्छौँ दिन्छौ भने दिन्छौ भनेर भन्दा, हे दाजु हो, हजुरहरूले के माग्नुहुन्छ त? अब मसँग भए म अवश्य दिन्छु भनेर तिनले वचन गरे। त ब्राह्मणहरूले पनि भने तिमीसँग भएकै कुरा मात्रै माग्छौँ हामी भने पछाडि त्यसो भए अवश्य दिन्छु भने, अबको तिम्रो जुन छोरो जन्मिँदैछ, हाम्री बहिनी गर्भवती रहेछिन्, अब यो बालकको नाम चाहिँ नारायण राख्नु है। 9वटा सन्तानको पछि 10 नम्बरको पालो रहेछ। अब नारायण राख्नु है यो बाबुको चाहिँ नाम भनेर आज्ञा गरे। यति सानो कुरा त म राखिहाल्छु नि नारायण भनेर त्यो बालकको नाम राखिदिए नारायण। अब त्यो नारायण बाबु जन्मियो, हुर्किँदै गयो, बाबुको नाम भयो नारायण। अब अजामिलले उठ्दा पनि नारायण, बस्दा पनि नारायण, अति प्रेम गर्दा रहेछन् त्यो नारायणलाई। त भगवानको नामले युक्त भएको बाबु नारायणलाई यतातता सर्वदा सम्झिन लागे। आज नारायण कहाँ गयो, नारायण खोइ, नारायण यता ए नारायण यता, सबै नारायण, खालि नारायण नारायण शब्द प्रयोग गरिरहने। अब समय आयो, बुढा भएर बिचारा अजामिल बिमारी भएर खाटमा लडे। एक दिन यमराजका दूतहरूले आएर यमराजका दूतहरूले यिनलाई खिच्न लागे। त खिच्दाखेरि यिनको मनमा आएछ कि म त यति डराउँदैछु यमराजका दूत देख्दाखेरि भने त मेरो बालक नारायण कति डराए होला, नारायण भनेर कराए। दूरे क्रीडनका सक्तम पुत्रम नारायणाह्वयम् प्लावितेन स्वरेणोच्चैराजुहाव कुलेन्द्रिय आजुहाव कुलेन्द्रिय। टाढा खेल्दै गरेको बाबुलाई चाहिँ यमराजका दूतहरू देखेर उनले पुकारे नारायण भनेर। त्यो नारायण शब्द अचानक गएर भगवान नारायणको कानमा पस्यो। वैकुण्ठ धामसम्म पुग्यो त्यो नारायण आवाज। त्यो नारायण शब्द सुन्ने बित्तिकै भगवानका पार्षदहरू आए। भगवानका पार्षदले आएर अजामिललाई त्यहाँ बचाए र भन्न लागे, यसले नारायण शब्दको उच्चारण गरेको छ, यो भगवानको नाम हो, त्यसैले तिमीहरूले अब लान पाउँदैनौ। भगवानको नाममा कति शक्ति छ त्यो कुरा यहाँ प्रयोग हुँदैछ, ध्यान दिएर सुन्नु होला। अब ती यमराजका दूतहरू हाँस्न थाले, हे भगवान, यसले त आफ्नो छोराको पो नाम लिएको हो त, के को भगवानको नाम लिन्छ भन्दा यसको छोराको नाम हिजो अस्ति भर्खर राखिएको हो, तर नारायणको नाम त अनादिकालदेखि पहिल्यैदेखि छ, नारायण भन्दा भगवान नै चिनिन्छ, तिमीहरू फर्केर जाओ भनेर त्यहाँबाट फर्काइदिए। अब अजामिल मरेनन्। यमराजका दूतहरूले प्राण मात्रै खिच्न लागेका थिए, भगवानका दूतहरूले बचाइदिए, भगवानका पार्षदहरूले। र अब यमराजबाट बाँचे पछाडि आज अजामिललाई थाहा भयो, हो भगवानको नाममा यत्रो शक्ति हुँदो रहेछ कि मार्न लागेका मलाई पनि बचाए भनेर त्यहीबाट अत्यन्त पीडा भयो उनलाई। ओहो, मैले यही नामलाई नजानेर भगवानको नाम जप्न छोडेर यो संसारमा आएर अनेक प्रकारको काटमार हत्या हिंसामा लतपत भएको थिएँ। अब म यस्ता प्रकारले जिउँदिन भनेर त्यहाँबाट हरिद्वारमा गएर भगवानको चिन्तन गर्दै यिनलाई विश्वास भयो, अब चाहिँ याद भयो, मैले अन्जानमा मेरो पुत्रको नाम नारायण लिँदा त मेरो कल्याण भयो भने अब मैले वास्तवमै यदि भगवानकै नाम चाहिँ नारायण सम्झे भने मेरो कहाँसम्मको कल्याण होला भन्ने जानेर यिनले हरिद्वारमा गएर भगवत धामलाई प्राप्ति गरे भगवानको चिन्तन गर्दै। म्रियमाणो हरेर नाम गृणन् पुत्रोपचारितम् अजामिलोऽप्यगाधाम किं पुनः श्रद्धया गृणन्। अब हजुरहरूलाई मैले के भन्नु र बुझिहाल्नुभयो होला। अजामिलले झुक्किएर भगवानको नाम लिँदा त यदि उनलाई फाइदा भयो भने अब झन् श्रद्धापूर्वक लिँदा त झन् के होला।
भाय कुभाय नख आलस हो, नाम जपत मंगल दिशि दश हो। भाय कुभाय अनख आलस हो, नाम जपत मंगल दिशि दश हो। चाहे श्रद्धाले होस्, चाहे विश्वासले होस्, चाहे अविश्वासले होस्, वस्तुले त्यसको फल दिन्छ। हामीले जानेर पनि विष पियौँ भने विषको मारण शक्तिले मार्छ हामीलाई। अमृत यदि झुक्किएर पनि पियौँ भने त्यसको तारक शक्तिले तार्छ हामीलाई। त्यसैले भगवानको नाममा जुन शक्ति छ त्यो शक्ति जान अनजानमा यदि लियौँ भने हाम्रो अवश्य कल्याण हुन्छ। जासु नाम सुमिरत एक बारा, उतरहि नर भव सिन्धु अपारा। जुन भगवानको नाम लिनाले मनुष्य यो दुःख रूपी समुद्रबाट तर्छ, त्यस्ता भगवानलाई मनुष्यले कहिल्यै पनि भुल्नु हुँदैन। अजामिलको उपाख्यानबाट हामीहरूलाई यही शिक्षा मिल्छ कि भगवानको नाम जसरी पनि झुक्केर पनि यदि लिन्छ भने उसको कल्याण हुन्छ। त्यसैले भगवानको नाम लिन कहिल्यै पनि पछि पर्नु हुँदैन, भगवानलाई कहिल्यै बिर्सनु हुँदैन। हिँड्दा डुल्दा खाँदा पिउँदा बस्दा त्यो यत्रो भारी बोकेर पनि हिँड्नु पर्दैन। अब जस्तै बाटामा भूत छ अरे भनेको सुन्यो भने चाहिँ पुरा मालामा के लकेट छ भने समातेर हनुमान हनुमान सम्झिँदै हिँड्न सक्छौँ हामी भने बाटामा त्यसै पनि भगवानलाई सम्झ्यौँ भने समस्या हुँदैन। त्यही कारणले भगवानलाई सम्झिनुपर्छ, भगवानको भजन गर्नुपर्छ। यो भागवतको अजामिल उपाख्यानको सार सर्वस्व भनेको यही हो कि जान अनजान कुनै पनि विधिले यदि भगवानको नाम सम्झिन्छ भने त्यसका सारा पापहरू समाप्त भएर जान्छन्। त्यसैले हामी किन आफूमा पाप राख्ने, हामी पनि आउनुहोस् भगवानको नाम जपेर पापबाट पार पाऊँ। प्रेमले भन्नु भक्तवत्सल भगवानको नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। नारायण महामंत्र सधैँ भरि बोल, नारायण महामंत्र सधैँ भरि बोल। नारायण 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 बोल, नारायण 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 बोल चेतन नारायण बोल। भक्ति मार्ग अङ्गालीमा मुक्ति पाइन्छ, भक्ति मार्ग अङ्गालीमा मुक्ति पाइन्छ। ऊ मार्गमा लाग्यो भने ठक्कर खाइन्छ, ऊ मार्गमा लाग्यो भने ठक्कर खाइन्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। नारायण महामन्त्र सधैँ भरि बोल, नारायण
भानु भक्तवत्सल भगवानको जय हो, श्रीमन्नारायण भगवानको जय हो। यस्ता प्रकारले एकचोटि झुक्किएर भगवानको नाम नारायण गाएर अजामिलको उन्नति भयो। उनले जीवनलाई परम चरम लक्ष्यलाई प्राप्ति गरे। उनले भगवत धामलाई पाए। तर विडम्बना, हामीहरूले भगवानको यत्रो कथा सुनेर पनि एउटा निश्चय गर्न सकेनौँ कि हामीहरूले भक्ति नै गर्नुपर्छ। भक्ति त बुढो भएपछि गर्ने हो भनेर हाम्रो मनमा एउटा विश्वास छ कि अलि ठुला बुढा भए पछाडि पो यसो तिलक लाउन पनि सुहाउँछ। अहिले त 21औं शताब्दीमा त कहाँ 21 सेन्चुरीमा त बडा अप्ठ्यारै छ। तिलक लाएर हिँड्न पनि गाह्रो हुन्छ भनेर त भगवानको नाम जप्नलाई तिलक पनि लाउनु चाहिँ पर्दैन। फेरि यो तिलक भनेको त म फलानु पार्टीको हे भनेको जस्तो मात्रै हो। यो टोपी लाउनै पर्छ भन्ने छ र? मान्छे भएर जन्मे पछाडि यो ढाका टोपी लाउनै पर्छ? पर्दैन। यो एउटा सभ्यता हो, म नेपाली हुँ भनेर चिन्नुहोस्। यो जुगै पाल्नुपर्छ भन्ने पनि छैन। हजुरबाले काट्नु भएको छ, यता हजुरबाले पाल्नु भएको छ, यस्तै गर्नुपर्छ भन्ने चाहिँ केही छैन। तिलकै लाउनुपर्छ भन्ने छैन। तर भक्ति भनेको चाहिँ के हो भन्दा भगवानसँगको जुन अत्याधिक प्रेम, भगवानसँग स्नेह होस्, भगवानसँग माया होस् हाम्रो। अरे भगवानले यत्रो सब कुछ दिँदा रहेछन्। यो जीवन त उनैको उपहार हो। भगवान सबैलाई थाहा पनि छ भगवानबाटै यो सब कुछ भएको हो भन्ने। त्यही कारणले त हामी यसो बाटामा हिँड्दाखेरि पनि, गाडीमा जाँदैछौँ भने पनि कोही कोही बेला विचार गर्नुपर्छ। मन्दिर आयो भने सबैले अटोमेटिकली मतलब मान्छौँ, तर 100% 99.9 मात्रै मानेर हुँदैन, 100% मान्नुपर्छ पूर्ण। कहिलेकाहीँ भगवान हुँदैनन् भन्यो भने हो हुँदैनन् भनेर त्यतै लाग्ने, हैट भगवान हुन्छन् भन्यो भने त्यतै लाग्ने भयो भने, पिपल पाते भयो भने चाहिँ फेरि खतरा हुन्छ। त भगवानलाई मान्दा केही नोक्सान हुँदैन। हेर्नुहोस्, हामीहरूलाई कसैले पनि प्रबन्ध लगाउँदैन भगवान नमान भनेर। अझै हाम्रो यो नेपालमा त झन् अहिले त धर्मनिरपेक्ष, जसलाई जे मन लाग्छ त्यही गर्दा भइहाल्छ। मैले बाटैमा राम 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 भन्दै हिँडेँ भने कसैले पागल भएछ भने रोक्दैन। कसैले केही गर्दा रोक्नेवाला छैन, प्रबन्ध छैन। तर अब हामी यस्तो एउटा कथा सुन्न जाँदैछौँ जसमा प्रबन्ध थियो भगवानको नाम जप्नमा, तर पनि ती व्यक्तिले जपे, कुटे, पिटे, फाँसी लगाए, झुन्डाए, विष पिलाए, तर भगवानको नाम जप्न छोडेनन्। हामीले त्यसै छोड्यौँ। त हामीले यहाँबाट सिकौँ कि उमेर छ भन्ने कालले त हामीले काल महिमामा सुनेकै होला नि, सब बिर्सिन्छ, केही जान्दैन त्यो। भाका भूल दया क्षमा र ममता केही पनि जान्दैन कालले। सानो बुढो ठुलो केटो केही जान्दैन कालले। र त्यही कुराले ओतप्रोत भएको भक्ति गर्न नदिँदा पनि भक्ति गरेको एउटा पावन चरित्रलाई सुनौँ, ताकि हाम्रो मनमा भक्तिको कमलको विकसित होस्, फक्रियोस्, फुलोस्। र भक्तिलाई सरल तरिकाले बुझ्नुहोस्। आजको न्यू जेनेरेसनले पनि बुझ्ने कुरा के हो भन्दा भक्ति भनेको पुरै बिहान उठेर नुहाएर तिलक र माला झोली लगाएर यो धोती बेरेरै गर्नुपर्ने भन्ने चाहिँ होइन। खाली सम्झिनु, हे गड, हे भगवान, हे खुदा, हे अल्लाह, हे ईश्वर, हे जे दुर्गा काली भद्रा, जे तिमीले म माथि ठुलै गुण लगाएका छौ, म तिमीलाई सम्झिन्छु, ममा कृपा गर, बास यति भन्नु। ममै कृपा गर, तिमीलाई कृपा गर्छु भन्नु पर्दैन, तिमीलाई लड्डु चढाउँछु भन्नु पर्दैन। जसको ब्रह्माण्ड हो, भुवन बगैँचा का तिमी मालिक, कस्तो पुष्प चढाउँ,
सारा संसारको त ऊ मालिक हो, नामै उसको ईश्वर भनेको सबैको मालिक भगवान। सारा यो भग भनेको यो ब्रह्माण्डमा जति पनि चिज छ त्यो त्यो भएको वाला, धनवान भनेको धन भएको वाला। त्यो ब्रह्माण्डको सारा चिज जोसँग छ उसलाई भनिन्छ भगवान। त त्यो भगवानलाई सम्झिदिए मात्रै पुग्छ। तस्मात् सर्वेषु कालेषु मामनुः स्मर युध्य च। गीताको भनाइ मलाई सम्झ, अनन्या चिन्तयन्तो माम्। मलाई चिन्तन गर, मेरो स्मरण गर, मलाई याद गर, बस इनफ काफी, मलाई पुग्यो। मलाई तिम्रो केही चाहिँदैन। सक्छौ बिहान उठेर दियो जलाऊ, त्यो दियो किन जलाऊ भने तिमी त्यही ज्योति स्वरूप हौ। तिमी आफूले आफूलाई नबिर्स भनेर तिमीले त्यो दियो जलाएको हौ। मेरा लागि दियो मलाई चाहिँदैन। भगवानको भनाइ। दियो हामीले किन जलाएका रहेछौँ थाहा भयो? त्यस्तै दियो जस्तै हामीमा छ, अन्तरात्मामा हृदयमा आत्मा बसेको हुन्छ। दियो त बहुत ठुलो हुन्छ त्यो दियोको ज्योति। त्यस्तै ज्योति स्वरूप अत्यन्त सूक्ष्म आत्मा हाम्रो जुन स्वरूप हो त्यस्तो छ। त्यसको स्मृतिमा दियो जलाएको भगवानका लागि होइन। भगवानलाई दियो जला जला भन्नुहुन्छ भने तपाईँहरू छोडिदिनुहोस् त्यसो भन्नु। भगवानलाई दियो चाहिँदैन, किनभने जसका सूर्य चन्द्र जस्ता लाइट छन् त्यसलाई के को दियो चाहिन्थ्यो। तर त्यो हाम्रा लागि हो, गर्नु चाहिँ पर्छ हामीले। त्यो जलायो भने म त्यही ज्योति स्वरूप हुँ भन्ने याद रहन्छ। र भगवानको भक्ति गर्नै पर्छ। परिबन्ध लगाउँदा बाधा गर्दा पनि भगवानको भक्ति गरेको एउटा कथा आउनुहोस् हामीहरू श्रवण गरौँ। प्रेमले भनु भक्तवत्सल भगवानको। हामीहरूले अघिल्लो सत्रमा, हिजोको सत्रमा श्रवण गऱ्यौँ। भगवान वराह अवतार लिएर आएर हिरण्याक्षलाई वध गर्नुभयो र हिरण्याक्षका दाजु थिए हिरण्यकशिपु। जब हिरण्याक्षको मृत्यु भयो, हिरण्याक्षमा पनि धेरै शक्ति थियो। देवताले नमारुन्, पशुले नमारुन्, प्राणीले नमारुन्, कसैले नमारुन् भनेर ब्रह्माजीसँग तपस्या गरेर वरदान मागेका आयो एउटा सुँगुर मारिदियो। अब हिरण्यकशिपुले सोचे मसँग पनि यति नै वरदान छ, म पनि यति नै शक्तिशाली छु, यतिले थाम्दो रहेन रहेछ, अब म जान्छु फेरि तपस्या गर्छु भनेर यिनी फेरि तपस्या गर्न भनेर गए मन्दराचल पर्वतमा, गए पहाडतिर। गएर तपस्या गर्दा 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 खूब समय बिताइदिए यिनले। त्यति बेला यिनकी पत्नी कयाधु रहेछिन्, गर्भवती भएकी। त इन्द्रले चाल पाएछन् हिरण्यकशिपु फेरि हामीलाई दुःख दिनका लागि तपस्या गर्न गए, वरदान पाएर आएर हामीलाई दुःख दिन्छन्। त्यो जानेर इन्द्रले आएर कयाधुलाई समाएर हरण गरेर लिएर गए। यो एउटा राक्षसले यति दुःख दिएछ, अझै कयाधु गर्भवती छिन्, यसबाट पनि राक्षसै जन्मिन्छ, अझै दुःख हुन्छ। बरु यसलाई जन्मिनुभन्दा अगाडि नै ठिकाना लगाइदिन्छु, काम खत्तम। एउटाले त अलिक कम्ती त दुःख हुन्छ, एउटा दाउरोले अलिक कम आगो बल्छ, दुईटा भयो भने अझै धेरै हुन्छ भनेर प्रहलाद जुन गर्भमा थिए कयाधुका, नाम ध्यान दिएर सुन्नु नि फेरि। कयाधुका गर्भमा भएका प्रहलादलाई मार्ने विचार गरेर इन्द्रले लिएर गए। अब जाँदा जाँदै नारदजीले फेला पारेछन्, होइन नयाँ बुहारी कहाँबाट लिएर आयो हौ इन्द्र तिमीले? भन्दा के को बुहारी हुनु, यी हाम्री भाउजू हुन्। राक्षस नि भइन् त के भइन्, मैले यिनलाई आमा समान गरेको छु, केवल यिनको छोरो मात्रै मार्छु। अच्छा, यिनको छोरालाई चाहिँ तिमीले किन मार्ने? भन्दा अरे यो हिरण्यकशिपुको खुनबाट जन्मिनेवाला छ, त्यो दैत्य त्यति राक्षस, त्यो हरामी छ, त्यसले यति दुःख दिएछ मलाई। यसको काकाले अलिअलि दुःख दिएको होइन, बल्ल बल्ल मर्यो। अब यो जन्मिन्छ, यसले यति दुःख दिन्छ, यसलाई पहिल्यै काम ठेकाना लगाइदियो भने ढुक्क अलि आनन्द आउँछ भनेर यसलाई मार्न लिएर गएको भन्दा नारदजीले सम्झाउनु भयो, हे बदमास, तिमीले कसरी सोच्यौ बाउ राक्षस भयो त छोरो पनि राक्षसै हुन्छ? तिम्रो कस्तो खालको सिद्धान्त? यो त गोबर गणेशको सिद्धान्त हो।
बाउ इन्जिनियर भयो भने छोरो इन्जिनियरै हुन्छ भन्ने ग्यारेन्टी छैन। हुन सक्ला, प्राय गरेर टिचरको छोरो टिचरै हुन्छ, तर ग्यारेन्टी त छैन। यिनका गर्भमा अत्यन्तै साधु, अत्यन्तै सरल, अत्यन्तै भगवानको भक्तको जन्म हुनेवाला छ, तिमी चिन्ता नगर। यिनलाई मलाई देऊ, म सन्त हाम्रै आश्रममा लगेर यिनलाई भगवानको भक्तिको पाठ पढाउँछु, तिमीले टेन्सन गर्नु पर्दैन भनेर नारदजीले कयाधुलाई लिएर गए। अब कयाधु उतै बस्दै छिन् सत्सङ्ग भजन आदि गर्दै, यता हिरण्यकशिपुको तपस्या उग्र रूप लिइरहेको छ। अब तपस्या गरे कहाँ गरे ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्दै ब्रह्माजीको चिन्तन गर्दै भयङ्कर तपस्या गर्न थाले। त्यो ओमकार र ब्रह्मणे नमःको नाद ब्रह्माण्डै भरि गुन्जिन थाल्यो। त्यो खालको आवाजको रफ्तार हुन थाल्यो, ब्रह्माण्डमा कोलाहल भयो। कहिलेकाहीँ सिरियलतिर हेर्नु भएको भए थाहा हुन्छ, त्यो पनि सिरियलले बडा आनन्द दिन्छ। हजुर बुझाउन सकेन भने सिरियल भन्दै बुझिहाल्छन्। त्यो ओमको आवाज अब गुज्न थाल्यो ब्रह्मणे नमः। भगवान ब्रह्माजी आफ्नो सवारीमा हाँसमा चढेर दर्शन दिन आउनुभयो। आएर वरदान माग्नका लागि अब आँखा खोल्न लाउनुभयो। हे बाबु, म अत्यन्त प्रसन्न भएँ, मसँग वरदान माग भन्दा अब दिव्य स्तुति गरे। आँखा खोले हिरण्यकशिपुले। आँखा खोल्दा बिचाराको शरीर नखाएर लुते नलुते अब हड्डी र छाला। ब्रह्माजीलाई माया लागेछ, आफ्नो कमण्डलुको जलले मन्त्र सेचेर चाहिँ यस्तो छिट्याइदिनु भएको त झक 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 बोल्दा कति राम्रा अत्यन्त सुन्दर भए। हिरण्यकशिपु ब्रह्माजीको स्तुति गर्न लागे। ब्रह्माजीलाई स्तुति गर्दै भन्छन्, हे आत्माका पनि आत्मा, सम्पूर्णका पिताजी स्वरूप हे ब्रह्माजी, म हजुरको शरणमा पर्छु, मेरो कल्याण गर्नुहोस्। भन्दा के कल्याण गर्न पर्यो भन, म तिम्रो सारा इच्छा पुरा गरिदिन्छु भन्दा अब यिनले चाहिँ वरदान माग्न थाले। यदि दास्यस्यभिमतान् वरान् मे वरदोत्तमा भूतेभ्यस्त्वद्विसृष्टेभ्यो मृत्युर्मा भून्मम प्रभो नान्तर्बहिर्दिवा नक्तम् अन्यस्मादपि चायुधैः न भूमौ नाम्बरे मृत्युर् न नरैर्न मृगैरपि। इनले बडा बुद्धि लगाएर ब्रह्माजीलाई वरदान मागे। इनले वरदान मागे, हे भगवान, म अमर हुँ भन्ने बित्तिकै ब्रह्माजीले भन्नुभयो, बाबु मेरो त मृत्यु हुन्छ, समय पुगे पछाडि अमरको वरदान दिन सक्दिनँ, अरू कुनै वरदान माग भन्दा अब यिनले वरदानको एउटा बिस्कुन सुकाए। ठुलो कति लामो लम्बा चौडा वरदान मागे। आफ्नो भाइसँग के शक्ति थियो र पनि मर्यो, त्यो सबैलाई ढाक छोप गर्दै यिनले वरदान मागे। वरदान माग्छन्, हे भगवान, म पृथ्वीमा नमरौँ हुन्छ, आकाशमा पनि नमरौँ हुन्छ, म भित्र नमरौँ घरको हुन्छ, तथास्तु, म बाहिर पनि नमरौँ। ल ठिक छ, यति पनि। ब्रह्माजी तथास्तु भन्दै जानुहुन्छ, ऊ मागेका मागै गर्छन्। हिरण्यकशिपु, तपाईँले बनाएको कुनै प्राणीबाट मेरो मृत्यु नहोस् हुन्छ, पशुबाट मेरो मृत्यु नहोस् तथास्तु, मनुष्यबाट मेरो मृत्यु नहोस् ठिक छ, देवताबाट मेरो मृत्यु नहोस् तथास्तु, दैत्यबाट मेरो मृत्यु नहोस् तथास्तु। मागेका मागै गर्छन्। भित्र नमरौँ, बाहिर नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, देवताले नमारुन्, दैत्यले नमारुन्, राक्षसले नमारुन्, केहीले नमारुन्, भूतले नमारोस्, प्रेतले नमारोस्, प्राणीले नमारोस्, पशुले नमारोस्, मनुष्यले नमारोस्, 12 महिना मध्ये कुनै महिनामा नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ। ल यति वरदान मागे पछाडि त ब्रह्माजीले जब तथास्तु भनिदिनु भयो, अब हाँस्न थाले गर्दै। यी ब्रह्मा के साह्रो मूर्ख रहेछन्, अब यति भए पछाडि त म अमरै भइहालेँ नि,
उनलाई त घमण्ड आएछ अब अमर भएको विचार चाहिँ गर्न नबिर्सिनु नि। यस्तो वरदान मागेको मान्छे पनि मर्छ कि मर्दैन त्यो सोचौँ नि फेरि। र हामीसँग कतिको वरदान छ त्यो पनि। अब हिरण्यकशिपुलाई वरदान पाएँ भनेर बडा खुसी भए। घरमा अब पत्नीलाई सुनाउनु पर्यो मैले दामी वरदान भेटेर आएँ भनेर गएर सुनाउँछु भनेर घर गएर कयाधु भनेर बोलाउँदा कयाधु छैनन्। सेवकहरूले आएर गइन् अर्कैसँग। भन्दा कता के भयो भन्दा इन्द्रले लिएर गए। आफै गकी कि तानतुन पारेर लगेको भन्दा बिचारा रुँदै थिइन्, जगट जुगुट पारेर लगे इन्द्रले। अच्छा त यो इन्द्रको यति साह्रो बदमासी, आज इन्द्रलाई चखाउँछु भनेर सिधै योग बलले इन्द्रलोकमा गए। इन्द्रलोकमा गएर सारा इन्द्रका जति पनि परिकर थिए सबलाई आफ्नो त्यो गदाले चाहिँ तहस नहस पारेर चाहिँ अब दे धुनाई खुब धुलाइ गरे। बिचारा इन्द्र हाँसेका हाँसै भए। स्वर्गको राजा, हामी स्वर्ग जान पाऊँ भनेर स्तुति गर्छौँ नि, हे भगवान मरे पछाडि चाहिँ स्वर्गको राजालाई यहाँको हाम्रो मान्छेले हिरण्यकशिपु पृथ्वीका गएर दिए धुनाई। हट बदमास, जहाँ पानी लिएर आइज, तिर्खा लाग्यो। अब ऊ सिंहासनमा बसेर त इन्द्रलाई पानी ल्याउ। इन्द्र पनि बिचारा निकै मै हुँ भनेर जा भनेर अर्कालाई अरे एसिस्टेन्ट खटाउँछस् तँ लिएर आइज। इन्द्रलाई त बडा काम लगाउन थाले स्वर्गको राजालाई। स्वर्गमा सुख रहेन रहेछ। इन्द्रलाई त्यो दिन थाहा भयो, हे भगवान यो स्वर्गमा केही पो सुख रहेन रहेछ त। आज म राजाले यसलाई पानी ल्याएर दिन पर्ने। आँखाभरि आँसु पारेर ल्याएर दिए हिरण्यकशिपुलाई। होइन वरुण कहाँ गयो? हिरण्यकशिपुले कराउन थाले, गाली गाली। वरुणलाई भन् यो पानी राम्रो भएन, मिनरल वाटर मगा। त्यो पानी मिठो भएन रे उसलाई। वरुणलाई नि फोन गरेर चाहिँ अब बोलाउनु पर्ने भयो। वरुणले राम्रो पानी लिएर आए। पानीका मालिक वरुण देवता। वरुण आए। अब इन्द्र छट्ट त्यो पानी पिइसकेर भन्न लागे, छि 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 छि, यस्तो मैला गद्दीमा बस्छस् त इन्द्र? यो सफा गर्नका लागि मान्छे खट्टा। सचीलाई बोला, तेरी पत्नीलाई। सचीले आएर त्यो गद्दी सफा गरिदिनु पर्ने। हिजोसम्म सची आउँदा बाटामा फुल छर्ने मान्छे आज कोही छैन। सचीले पुस्न झाडु पोछा गर्न थालिन्। हे भगवान, इन्द्र सब थर्कमान भए। अब त्यहाँबाट आँखा छल्दै सब भाग्न थाले। स्वर्गको आधिपत्य पाएर त बडा हाँस्न थाले हिरण्यकशिपु, हा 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 गर्दै। अहङ्कार भयो। अब त्यति गरिसकेर सारा स्वर्गको साम्राज्य पाएर आफ्नी कयाधु नाम गरेकी पत्नीलाई लिएर तल फर्केर आए र आएर आनन्दपूर्वक घरमा रहन लागे। त्यति बेला त्यो अघिको गर्भको बालक जन्मिसकेको रहेछ। त्यो बालकलाई अब राम्रो स्कुल लगाउनु पर्यो भनेर यिनले लगेर आफ्नै विद्यालय पनि रहेछ। अब राजाहरूको त हुन्छ। आफ्नै हिरण्यकशिपु दानव विश्वविद्यालय थियो त्यति बेला। अहिलेको हाम्रो जस्तै अब हुन्छ नि त्रिभुवन विश्वविद्यालय, उता भारतमा सम्पूर्णानन्द विश्वविद्यालय भए जस्तै उनको हिरण्यकशिपु दानव विश्वविद्यालय रहेछ। त्यहाँ लगेर लगाइदिए। त्यहाँका आचार्य षण्ड र अमर्क थिए, दुई भाइ। खटाइदिए पढाउन। बिचारा यिनले चाहिँ जन्मैदेखि सिकेका रहेछन् भगवानको भक्ति गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ। त भगवानको भक्ति यिनी जहाँसुकै नारायण, जहाँसुकै थालिहाल्थे नारायण नारायण। सब छक्क परे, होइन यसलाई कहाँबाट यस्तो नारायणको भोग लाग्यो भनेर सबै। अब साधारण कुरा भयो, नारायण भनोस् कि जेसुकै भनोस्। तर हिरण्यकशिपु एक दिन घुम्दै फिर्दै आइपुगे र छोरालाई काखमा राखेर, बाबु तिमीले आजसम्म पढेको सबैभन्दा उत्तम विद्या के हो मलाई बताऊ भन्दा उनले भन्न लागे, हे भगवान, तत्साधु मन्ये सुरवर्य देहिनाम सदा समुद्विग्न धिया मसद्ग्रह हित्वात्मपातं गृहमन्दकूपं वनं गतो यद्धरिमाश्रयेत। हे पिताजी, मैले आजसम्म जानेको सबैभन्दा उत्तम विद्या भनेको भगवान श्री नारायणको भक्ति गर्नुपर्छ। नारायणको नाम सुन्ने बित्तिकै काखबाट निकालेर बाघबुलाई फ्यात्तै फ्याँकिदिए। अरे बदमास, तेरो काका मार्नेवाला त्यो नारायणको नाम तैँले लिन्छस्, त्यो मेरो विरोधी हो, दुश्मन हो। त्यसको नाम लिस् भने तँलाई ठिक हुँदैन भनेर त्यतिकैमा रिसाएर त्यहाँबाट त्यो बालकलाई छोडेर
गुरुलाई भेटे, ए गुरुजी यो बालकले नारायण नारायण भन्न लागेको रहेछ, यो नारायणको भक्ति यसको दिमागबाट हटाइदिनु भनेर गुरुजीलाई थर्काइराखेर त्यहाँबाट नारद ती हिरण्यकशिपु गए। गुरुजीले सम्झाए, सम्झाउँदा पनि लागेन। र अब एक दिन गर्मीको छुट्टी आइलाग्ने बेलामा, छुट्टी हुने बेलामा सबैजना विद्यार्थीहरू आफ्ना आफ्ना घरमा गए। हिरण्यकशिपुका पुत्र अब प्रहलादजी पनि आफ्नो घरमा गए। घरमा गएर पिताजीले काखमा राखेर अब सोद्धा, बाबु तिमीले जानेको सबैभन्दा उत्तम विद्या के हो भन्दा यिनले फेरि पनि भगवानको नवदा भक्तिको बारेमा वर्णन गरे। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम। हे पिताजी, यो हाम्रो जीवन भगवानमा समर्पित गर्नु, भगवानको ध्यान चिन्तन मनन उपासना गर्नु नै हाम्रो वास्तविक कर्म हो नि, किनभने सबै थोक भगवानले नि हामीलाई दिएको छन्। अब यो सुन्ने बित्तिकै त बडा क्रोधित भएर गुरुजीलाई पक्रिए। ए गुरुजी, मैले त तपाईँलाई यो नारायणको भक्ति यसबाट हटाउनु भनेर सम्झाएको थिएँ, तर तपाईँले त यो काम गर्नु भएन, यो पुत्रलाई किन तपाईँले सिकाउनु भएन भन्दा गुरुदेव, हे प्रभु, हे राजा, हामीहरूले सम्झाउँदा पनि मान्दैन, यसलाई तपाईँ आफै इलाज गर्नुहोस् भनेर अब भने पछाडि प्रहलादलाई गाली गर्दै भन्न लागे, ए प्रहलाद, त भगवानको भजन गर्न नारायण नारायण भन्न छोड्छस् कि तँलाई फाँसी लगाउँ भन्दा फाँसी लगाउनुहोस्, तर नारायण भन्न छोड्दिन। पक्का पक्का जिद गर्न लागे। नारायण झन् मजाले नारायण नारायण भन्न थाले। र त्यति भए पछाडि त अब भयङ्कर बलिया बलिया हात्ती हुन्छन्। अब राजदरबारमा त के हुन्छ त, हात्तीलाई चाहिँ मदिरा पिलाएर हात्ती, धेरैवटा हात्ती मल्ल युद्ध गरिरहेका ठाउँमा लगेर फ्याँकिदिए प्रहलादलाई, कुल्चिएर मरस्यो, नारायण भन्न छोड्दैन भनेर लगेर छोडिदिँदा ती हात्तीले त टिपेर काँधमा राखेर खेलाउन थाले प्रहलादलाई। सानो 6 वर्षको बालक छक्क परे, हात्तीले केही भएन। दिग्गजैर्दण्ड सुकैश्च अभिचारा वपातनै मायाभि सन्निरोधैश्च गरदानैर भोजनै। अब त्यति गर्दा नभए पछाडि पहाडको टुप्पामा लगेर चाहिँ सागरमा फ्याँकिदिए। त्यहाँ भगवानले कच्छपको रूप धारण गरेर सागरबाट प्रहलादलाई बाहिर निकालिदिनु भयो। यिनले नारायण भन्न छोडेनन्। त्यति गर्दा नभए पछाडि त अब सर्पको कोठरीमा, साँप भएका ठाउँमा लगेर फ्याँकिदिए, साँपले डसेर मरोस् भनेर, तर सर्पले पनि यिनलाई डसेन। यत्रो विरोध गर्दाखेरि पनि यिनले भगवानको भक्ति गर्न छोडेनन्। र अब केही गर्दा नभए पछाडि यसलाई जहर पिलाउनु पर्छ भनेर जबरजस्ती गोरुलाई दबाई खुवाएको पाराले चाहिँ यिनलाई अब जहर घोलेर खुवाउन लागे, तर जहरले पनि मरेनन्। कुरो बुझिँदैछ? भगवानको नाममा त्यो शक्ति हुँदो रहेछ। जहर पिउँदा पनि प्रहलाद मरेनन्। प्रहलाद मात्रै होइन, मीरालाई पनि, मीराबाई, यिनलाई पनि कलियुगमा पनि जहर पिलाए, तर भगवानको नाममा यत्रो शक्ति कलियुगमा पनि मरिनन्। जहर पिउँदा पनि नमरे पछाडि अब हिरण्यकशिपुलाई खतरा भयो। मलाई त मेरै छोरोको समस्या भयो जस्तो छ, मलाई कसैले मार्न सक्दैन, तर छोराले नमारोस् त मैले भनिनँ। हुनसक्छ यही छोराले पनि मलाई मार्न सक्ला, अब खतरा भयो, यो मेरो समस्या भयो, यसलाई के गरी मारौँ भनेर चिन्तित भएर बसिरहेका बेलामा होलिका आइन्। दाइ किन टेन्सन लिनुहुन्छ, मैले पनि ब्रह्माजीसँग वरदान पाएकी छु, यो सल ओढेर चाहिँ म आगामा बसेँ भने मलाई आगोले डढाउँदैन। प्रहलादलाई लिएर म आगोमा बस्छु, आगो लगाइदिनु, ऊ डढ्छ, म केही हुन्न। अब त्यति भए पछाडि त ल भनेर आगो लगाउन थाले। आफूमा शक्ति छ भन्दैमा दुरुपयोग गर्नु हुँदो रहेछ। यिनले शक्तिको दुरुपयोग गरिन् त यिनलाई प्रहलादलाई काखमा लिएर बस्दा आगो लाग्न थाल्यो। देवताहरूलाई असह्य भएछ, साथ दिएछन् प्रकृतिले नै। हावा, जोडको हावा आयो, हावाले आएर दुपट्टा उडाइदियो, दुपट्टा प्रहलादमा बेरियो। होलिका चाहिँ भइन् अब स्वाहा,
आथा र आथा गर्दा गर्दै उनको त्यही मृत्यु भयो। सबै भगवानका भक्तहरू बडा प्रसन्न भएर त्यही दिनदेखि होली खेल्न थाले। अब हिरण्याक्षका पार्टी पनि थिए कतिजना, त झ्वाक चलेर कुटाकुट पनि गर्न थाले। होलीमा कहिलेकाहीँ कुटाकुट पनि लाग्छ। हिरण्याक्षका पट्टिकाले हिरण्यकशिपुका पट्टिकाले कुटाकुट गर्छन्, प्रहलादका पट्टिकाले आनन्दले होली खेल्छन्। अब यति भएर होलिका पनि मरी, जहर खुवाउँदा पनि मर्दैन, पाहाडबाट फ्याँक्दा पनि मर्दैन, साँपले पनि टोक्दैन, हात्तीले पनि कुल्चिँदैन, बाघले पनि खाँदैन। यो त बडा समस्या भयो भनेर हिरण्यकशिपु बडा दुखी भएका बेलामा उनैका विद्यालयका गुरुजीहरूले सम्झाए, गुरु हे राजा, यसलाई फेरि हामी एकचोटि लगेर ट्राई गर्छौँ भनेर सम्झाएर लिएर गए। तर केही सुधार आएन। अझै प्रहलादले त गएर त्यो अरू विद्यालयका साथीहरूलाई पनि सानैदेखि भगवानको भक्ति गर्नुपर्छ भनेर पाठ पढाउन थाले। अब सानैदेखि भगवानको भक्ति गर्नुपर्छ भनेर खुब भगवानको भक्तिमा लगाए पछाडि त हिरण्यकशिपुले चाल पाए प्रहलादले त नारायणको खुब प्रचार गर्दैछ भन्ने जानेर गएर प्रहलादलाई अब चाहिँ म नमारी नछोड्नु पर्यो भनेर प्रहलादलाई कुटपिट गर्न लागे र सोध्छन्, ए तेरो भगवान कहाँ छ, देखा मलाई। त प्रहलादजी भन्छन्, तपाईँ चाहनुहुन्छ भने सर्वत्र मेरा ईश्वर हुनुहुन्छ। र त्यो कुरा सुन्ने बित्तिकै के यो खम्बामा पनि तेरा भगवान छन् भनेर हिरण्यकशिपुले सोधे। प्रहलादजी भन्नुहुन्छ, अवश्य पिताजी। हिरण्यकशिपुलाई बडा क्रोध आयो। उनले गदा उठाएर त्यो खम्बामा प्रहार गरे। त्यही खम्बाबाट सन्ध्याका समयमा भगवान नरहरिको प्राकट्य भयो। प्रेमले भनौँ नरसिंह भगवानको। नरसिंह भगवान आउनुभयो। दे धमाकाको त्यहाँ युद्ध हुन थाल्यो। अब बडा भयङ्कर युद्ध हुन थाल्यो। हिरण्यकशिपु पनि महाबली भयङ्कर 3 बजीदेखि लिएर गएको अब साँझको समयसम्म त्यहाँ खुब भयङ्कर युद्ध हुन थाल्यो। अब कोही बेला हिरण्यकशिपुले प्रहार गर्छन्, कोही बेला भगवान। शरीर कस्तो छ भन्दा टाउको छ सिंहको जस्तो, शरीर छ मान्छेको जस्तो। तर हिरण्यकशिपुलाई विश्वास थियो म मर्दिनँ, किनभने मसँग वरदान छ। त भगवानले धेरै बेर युद्ध गर्दा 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 जब साँझको समय भयो त हिरण्यकशिपुसँग अत्यन्त क्रोधित भएर बाघको गर्जना गर्दै हिरण्यकशिपुलाई समाएर चाहिँ काखमा लिएर भगवान दैलाको ठेलमा बसेर अत्यन्त क्रोधले तिलमिलाउन लाग्नुभयो। त भगवान क्रोधित हुनुहुन्छ न, यता हिरण्यकशिपु हाँस्न थाले। जति नै क्रोधित भए पनि, हे पशु, तैँले मलाई केही गर्न सक्दैनस् भन्दा भगवान भन्नुहुन्छ, किन सक्दिन, म सर्वेश्वरेश्वर हुँ, मेरा अगाडि केही टिक्दैन, कसरी सक्दिन तँलाई मार्न भन्दा मैले वरदान मागेको छु, दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। अच्छा, तिमी बडा पागल रहेछौ। अहिले दिन छ कि रात छ त भन्दा अहिले त दिन पनि छैन, रात पनि छैन, सन्ध्या भइसक्यो। सन्ध्यामा नमर्ने पनि वरदान मागेका छौ भन्दा छैन, मर्ने कन्फर्म भयो। कहाँ त्यति मात्रै हुनु र, भित्र पनि मर्दिन, बाहिर पनि मर्दिन भने पछाडि भगवानले भन्नुभयो, त्यसैले म दैलाको ठेलामा छु, यो भित्र पनि होइन, बाहिर पनि होइन। समस्या भए पछाडि समाधान हुँदो रहेछ। अच्छा, कहाँ त्यति मात्रै हुनु र, म पृथ्वीमा पनि मर्दिन, आकाशमा पनि मर्दिन। त्यसैले त म दैलाको ठेलमाथि काखमा छौ तिमी। यो मेरो काख आकाश पनि होइन, पृथ्वी पनि होइन। अच्छा, त्यसो भए त म कहाँ मनुष्यबाट पनि मर्दिन भन्दा म मनुष्य होइन, हेर न बाघ, बाघबाट पनि त मर्दिन नि भन्दा म बाघ होइन, शरीर मनुष्यको छ, म नरसिंह हुँ। त्यति भने पछाडि अब म 12 महिना मध्ये कहिल्यै पनि मर्दिन भने पछाडि यस्तै समस्या आउँछन् भनेर हामीले स्पेशल समय राखेका थियौँ, पुरुषोत्तम महिना। यो अहिले 13औं महिना भनिन्छ, यो 12 मा गनिँदैन। त्यसैले तिम्रो त हुने भयो अब काम तमाम भन्दा अब उनी सारा वरदानहरूको याद गर्दै अब भन्न थाले, आत्तिन लागे। अब अन्तिममा भन्छन्, म अस्त्र शस्त्र केहीले पनि मर्दिन भन्दा भगवानले नङ्ग्रा देखाउनु भयो। यी नङ्ग्रा छन् नि, यी नङ्ग्रा, यो अस्त्र पनि होइन, शस्त्र पनि होइन, तर तिम्रा लागि पर्याप्त छन् भनेर भगवानले गर्जनाका साथमा हिरण्यकशिपुको छाती चिर्नुभयो। प्रहलादजी त्यो दृश्य हेरेर छक्क पर्नुभयो। देख्दा देख्दै भगवानले नरसिंह रूप धारण गरेर हिरण्यकशिपुको उद्धार गर्नुभयो।
प्रेमले भनौँ श्रीमन्नारायण भगवानको। भगवान अत्यन्त क्रोधित भएर यस्ता प्रकारले हिरण्यकशिपुको उद्धार गर्नुभयो। हिरण्यकशिपुको उद्धार भयो। सबै देवी देवताहरूले आएर भगवानको दिव्य स्तुति गर्न लागे। सबैजनाले रमाएर भगवानको जय जयकारका साथमा श्री नरसिंह भगवानको जय जयकार गर्दै भजन कीर्तन गर्न लागे। देवता पनि आए, ब्रह्मा आए, शङ्कर आए, सबै त्यहाँ आएर भगवानको दिव्य भजन गर्न लागे। आउनुहोस् हामी पनि भगवानको भजन गरौँ र तत्पश्चात हामी आरती गर्नेछौँ। प्रेमले भनौँ नरसिंह भगवानको। कृष्णको भजन गाइरहनु होला, प्रभुको महिमा गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, प्रभुको महिमा गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। भजन गाइरहनु होला, कृष्णको महिमा गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। भजन गाइरहनु होला, कृष्णको भजन गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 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 भक्तवत्सल भगवानको। ओम रत्नैश्वर्यै नमः। ज्वालमालिन्यै नमः। सर्वोपचारार्थे गन्धाक्षतानि पुष्पाणि समर्पयामि। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्थये आत्मा शनि प्रजा शनि पशु शनि लोक सन्नवय शनि अग्निः प्रजां बहुलां मे करतन्नां पयोरेतो अस्मासु दत्ता अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा। सूर्यो वर्चो ज्योतिर्वृचः स्वाहा। वर्चो ज्योतिर्वृचः स्वाहा। सूर्यो वर्चो ज्योतिर्वृचः स्वाहा। ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। गन्धाक्षतानि पुष्पाणि समर्पयामि। ओम श्री भागवत भगवान की आरती। पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती। पापियों को पाप से ये तारती। पापियों को पाप से तारती।
अमर ग्रंथ ये मुक्ति पंथ यही पंचम वेद निराला नभ ज्योति जगाने वाला। यही अमर ग्रंथ ये मुक्ति पंथ यही पंचम वेद निराला नभ ज्योति जगाने वाला। हरि नाम यही हरिधाम यही हरि नाम यही हरिधाम यही जगमंगल की आरती पापियों को पाप से तारती पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती पापियों को पाप से तारती पापियों को पाप से तारती। गीत